अब यसको बारेमा हामीले हिजो हामी जति पनि हाम्रो नलेजहरु छ इन्भाइरोमेन्टबाट हामी यो अथोरिटी, ट्रेडिसन, एक्सपिरियन्स, डिडक्टिभ रिजनिङ, इन्डक्टिभ रिजनिङ र साइन्टिफिक मेथड भनेर नलेजलाई गेन गर्ने तरिकाहरुको बारेमा छलफल गरेका थियौं है। र हामी चाहिँ रिसर्च मेथोडोलोजी पढा छौं। यो चाहिँ यसको लागि प्री नलेजको कुरा हो है। अब यसमा आउँछ यसपछि रिसर्च भन्ने कुरा आउँछ। त रिसर्च मेथोडोलोजी पढा छौं भने चाहिँ के हो त रिसर्च भनेको भन्दाखेरि हिजो पनि मैले यहाँहरुलाई प्रश्न गरेको थिए व्हाट इज रिसर्च भनेर हैन। र मैले चाहिँ के भनेको थिए भने चाहिँ रिसर्च भनेको सर्च फर नलेज हो है। यो दुईटा वर्ड मिलेर बनेको छ RESEARCH रिसर्च इक्वल टु रि प्लस सर्च SEARCH सजिलो छ। रि भनेको अगेन एन्ड अगेन है। यसको मिनिङ चाहिँ के हो त यसको मतलब चाहिँ के हो त अगेन एन्ड अगेन सर्च AGAIN अगेन एन्ड अगेन सर्च SEARCH अगेन एन्ड अगेन सर्चलाई हामी रिसर्च भनेर भन्छौं। केही कुरालाई पुनः पुनः खोज गर्नु, सर्च गर्नु, खोज्नु चाहिँ रिसर्च हो है। अबेला हामी ठुलो सेन्समा मात्रै नहेरेर यसलाई सानो कुरामा पनि हामी रिसर्च भनेर गर्ने गर्छौं। जस्तो यहाँ के भनेको छ एउटा डेफिनेसन भनेपछि यसको धेरै राइटरहरुले धेरै ठाउँमा धेरै प्रकारको डेफिनेसनहरु दिएको होला र केही डेफिनेसनहरु मात्रै मैले राखेको छु। A systematic, careful inquiry or investigation done to discover new information or relationship and to expand, verify existing knowledge for some specific purpose. The specific purpose may be academic भनेर यसरी भनेको छ है। यो मैले भनेको जो सर्च रिसर्च is defined as composed of two order E plus search. रि means again and again, सर्च भनेको डिस्कभर खोज गर्नु। र अब यसैलाई यसरी लेख्य बन्दिया छ भनेपछि सिस्टमेटिक यो वर्डमा यो स्मली गहिरो वर्ड छ हेर त हैन। सिस्टमेटिक भयो कस्तो छ भने सिस्टमेटिक केयरफुल इन्क्वायरी और इन्भेस्टिगेसन सिस्टमेटिक हुनु पर्यो। सिस्टमेटिक भन्नाले साइन्टिफिक हुनु पर्यो त्यो है। सिस्टमेटिक और द केयरफुल इन्क्वायरी और इन्भेस्टिगेसन है डन टु डिस्कभर न्यू इन्फर्मेसन कुनै पनि नयाँ इन्फर्मेसनलाई डिस्कभर गर्नको लागि सिस्टमेटिक र केयरफुल इन्क्वायरी हुनु पर्यो। और रिलेशनशिप अथवा कुनै डिस्कभर न्यू इन्फर्मेसन और रिलेशनशिप नयाँ रिलेशनशिप पनि पत्ता लगाउनु पर्यो। नयाँ रिलेसन पत्ता लगाउनु पनि रिसर्च हो। एन्ड टु एक्सपेन्ड भनेको बढाउनु पर्यो और भेरिफाई एक्जिस्टिङ नलेज है। यहाँनिर पनि हेर एक्सपेन्ड अथवा एक्जिस्टिङ नलेजलाई एक्सपान्ड एक्जिस्टिङ नलेजलाई तन्काउने हो कि अथवा भेरिफाई गर्ने हो। फर सम स्पेसिफिक पर्पज इज द रिसर्च। यो पर्पज मे बी एकाडेमिक हुन सक्छ है। सिस्टमेटिक इन्क्वायरी होस् कस्तो सिस्टमेटिक इन्क्वायरी होस् भनेपछि त्यो चाहिँ हैन इन्क्वायरी जसले के गर्छ त टु डिस्कभर न्यू थिङ अथवा न्यू रिलेसन। न्यू रिलेसन भने कस्तो भने जस्तो y इक्वल टु हामीले के यस्तो रिलेसन हुन्छ कुनै रिलेसन पत्ता लगाउनु पर्यो नि त यता। जस्तो y इक्वल टु ax प्लस b भन्ने रिलेसन आयो। यस्तो रिलेसन पत्ता लगायो भनेपछि कुनै एउटा फंक्सनको यस्तो रिलेसन पत्ता लगायो भने यो पनि रिसर्च हो हैन। अनि कुनै रिलेसनमा जस्ट एक्जाम्पल यस्तै नै होला। कुनै रिलेसन भनेको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल बीचको सम्बन्ध हो। डिपेन्डेन्ट एउटा भेरिएबललाई मान्यो भने इन्डिपेन्डेन्ट अर्कोलाई मान्छौं। रिसर्चमा पनि भेरिएबल मान्ने गरिन्छ। अथवा टु एक्सपान्ड नलेज कुनै नलेज छ नलेजको बन्डल छ भने त्यसलाई एक्सपान्ड गर्यौं हामीले। एउटा नलेज छ भने त्यसलाई एक्सपान्ड गर्यौं। एक्सपान्ड जस्तो यो नलेज पहिला यतिसम्म पत्ता लाग्छ है। अब यसलाई हामीले के गर्दियौं त रिसर्चले यसलाई यो नलेजलाई हामीले के गर्दियौं बढाइदियौं। यसमा केही इटा थप्दियौं केही ग्याप्स देख्यौं त्यसमा
त्यही कुरालाई ग्याप देख्यो भने यसलाई चाहिँ ठुलो गरिदियौँ, यति ठुलो बनायो भने यो पनि के भयो त रिसर्च भयो है। सानो नलेजलाई बढाइदियो भनेपछि द्याट इज अल्सो द रिसर्च भयो। अथवा भेरिफाई एक्जिस्टिङ नलेज भनेको यो चाहिँ कुनै एउटा नलेज छ, यसलाई हामीले भेरिफाई गर्यौँ, यसलाई कुनै एउटा इक्जाम्पल दियो भने यसलाई भेरिफाई गरेर हामीले प्रमाणित गरिदियो भने यो पनि रिसर्च हो। त्यसैले सिस्टमेटिक एन्ड केयरफुल इन्क्वायरी, इन्भेस्टिगेट न्यू थिङ्स or new informations or relationship is the research or to expand or verify existing knowledge। यो पनि existing knowledge हो, यसलाई expand गर्यो अथवा भेरिफाई गर्नु पनि रिसर्च हो। यति कुरा रिसर्चको डेफिनेसन भित्र पर्छ। सर्टकटमा रिसर्च भन्दाखेरि केयरफुल स्टडीलाई पनि हामी रिसर्च भन्छौँ है। सर्टकटमा भेरी फन्डामेन्टल कुरा रिसर्च भन्दाखेरि सर्च अगेन एन्ड अगेन, कुनै कुराको पनि फेरि फेरि खोज गर्नलाई हामी चाहिँ के भन्यौँ त रिसर्च भन्यौँ। अथवा यसलाई अर्को भाषामा भन्दाखेरि CARE केयरफुल स्टडी, STUDY केयरफुल स्टडी अफ समथिङ। कसैको केयरफुल स्टडी भनेकै रिसर्च भयो है। यो सानो सानो मिनिङमा भयो, सानो स्केलमा भयो हैन, यो चाहिँ रिसर्च हुन्छ। अर्थात् सिस्टमेटिक केयरफुल इन्भेस्टिगेसन इज द रिसर्च। अथवा एउटा कनिङ्गसले के भन्छ भनेपछि I have 6 HONEST honest find men, I have 6 honest men, they taught me TAUGST, they taught me what I know, they taught me what I know। मसित के छन् त 6वटा साथीहरु छन्, म्यान छन्, they taught me what I know है। 6वटा साथी छन्, they taught me what I know, that is the research। रिसर्च गर्दा यो कुरो पहिला आवश्यक हुन्छ। 6वटा के होला नि त नन्दे? I have 6 honest men, they taught me what I know। What are the 6 honest men? के होला आस्था? They are के हुन् त तिनीहरु? What? Hey, what ले हामीलाई सिकाउँछ? Where? यसले सिकाउँछ when, how हैन, what, where, when, how, who, कति पुगे? 1 2 3 4 5 why हो है। what, where, when, how, who and why। These 6 men taught us what I know it है। रिसर्चको डेफिनेसनमा यो तिमीले लेख्नु पर्छ है। अनि कुनै पनि कुराको बारेमा हामीले होट गरेर प्रश्न सोध्यौ भने त्यसले चाहिँ हामीलाई के गर्छ? सिकाउँछ, सर्च गर्छ नि त है। मैले के भने त सर्च अगेन एन्ड अगेन भनेपछि हामीले केही कुराको बारेमा हामीले चाहिँ होट भनेर क्वेशन गर्यौं, व्हाई भनेर क्वेशन गर्यौं, व्हेन भनेर क्वेशन गर्यौं, हाउ भनेर क्वेशन गर्यौं, वेयर भनेर क्वेशन गर्यौं भने दे टॉट अस व्हाट आई नो। तिनले हामीलाई सिकाउँछ, यिनीहरुले हामीलाई सिकाउँछ के, यिनीहरुले हामीलाई सिकाउँछ है। किनभने सर्च अगेन एन्ड अगेन भन्यो नि त हामीले सर्च गर्नको लागि त यिनीहरुले हामीलाई सिकाउने भयो हैन। यिनले हामीलाई सिकाउँछ नि त, यिनीहरुले हामीलाई सिकाउँछ किनभने अगेन एन्ड अगेन सर्च गर्छ, भेरिफाई एक्जिस्टिङ नलेज गर्छ हैन। कुनै पनि कुरामा किन त्यो भयो, त्यसको किन त्यस्तो आन्सर आयो भनेपछि त्यो कुरा हामी गर्छौं। जस्तो कुनै स्टेटमेन्ट छ, कुनै प्रब्लम छ भने त्यो प्रब्लम किन त्यस्तो भयो होला भनेर हामीले क्वेशन गर्छौं। जब त्यतिकै त्यो सल्युसन आउँछ भने त्यतिकै ब्लाइन्डली हामी त्यसलाई लेखिदिन्छौं भने त्यो सर्च हुँदैन है। किन त्यो ग्राफ त्यस्तो आयो अनि किन त्यसलाई हामीले त्यस्तो रूपमा लेख्यौं भनेपछि दैट इज द
सर्च हुन्छ, त्यो चाहिँ सर्च हुन्छ, त्यसलाई हामी सर्च फर नलेज भनेर भन्ने गर्छौं है त। त्यसैले री एन्ड री सर्च, अगेन एन्ड अगेन सर्चलाई हामी रिसर्च भनेर भन्छौं। ल ठीक छ सागर बाबु, ल भन्नु त के भने रिसर्चको बारेमा हल्का यसो प्रकाश पार त। सक्छौ के भन्न? सकिँदैन? एउटा डेफिनेसन त भन। केही छ मनमा? सिस्टमेटाइज्ड इफोर्ट टु गेन नलेज भन न। SYSTEMATIZED, सिस्टमेटाइज्ड इफोर्ट, EFF एग्जाममा सोध्छ के, इफोर्ट टु गेन, GAIN टु गेन नलेज, KNOLLEDGE, नलेज इज रिसर्च। यो है के भने मैले भन त सागर? सिस्टमेटाइज्ड नलेज, सिस्टमेटाइज्ड इफोर्ट टु गेन नलेज इज रिसर्च, इज RESEARCH, सिस्टमेटाइज्ड इफोर्ट टु गेन नलेज इज रिसर्च है। अब यहाँ नलेज भन्ने एउटा, व्हाट इज नलेज? के हो त नलेज भनेको? नलेज भने के? गौरव। हजुर सर। व्हाट इज नलेज? नलेज भनेको ज्ञान। ज्ञान भनेको? ज्ञान भनेको अब सर ज्ञान नै। ल र त्यो त ट्रान्सलेट मात्रै त भयो नि लाटु। KNOLLEDGE भन्छ नि यसलाई नलेज, KNOLLEDGE नलेज। नलेज भने के त आस्था? सर कुनै पनि कुराको इन्फर्मेसन थाहा पाउनु, कुनै पनि टपिकको। ओ ल हेर, अब यसमा प्राविधिक शब्द नलेज। अब जति पनि हामी केही कुरा पनि गर्छौं भने किन हामी पढिरहेका छौं, किन हामी लेख्छौं, किन हामी यति काम गरिरहेका छौं, कति दुःख गरिरहेका छौं भने टु गेन द नलेज। नलेज भन्ने कुरो चाहिँ के हो भनेपछि टु फाइन्ड द आन्सर अफ द क्वेशन, व्हाट इज दिस युनिभर्स? नलेज भने है, व्हाट इज दिस युनिभर्स, फ्रम वेयर डु आई कम है। knowledge is the knowledge find the answer of those questions. What is the universe? What is universe? UNB लेख्छु म सर्टकट मा, universe, from where do we come, what is the ultimate truth, सत्यको खोजी गर्नु नै नलेज हो है। अब तिमीहरुले भनेको पनि केही हदसम्म ज्ञान हो भने, ज्ञान भने के त भने सत्यको खोजी गर्नु, फाइन्डिङ अफ ट्रुथ। नलेज इज द प्रोसेस अफ फाइन्डिङ ट्रुथ। अब सत्य भने के त? सत्य भने के फेरि? व्हाट इज ट्रुथ? नलेज भने मैले के भने त? फाइन्डिङ ट्रुथ भने, TRUTH ट्रुथ भने है। फाइन्डिङ ट्रुथ भनेपछि फेरि अर्को कुरा आयो, व्हाट इज ट्रुथ आयो। व्हाट इज ट्रुथ? TRUTH, व्हाट इज ट्रुथ? अब ट्रुथ के हो त? कति इन्ट्रेस्टिङ छ हेर त। नलेज भनेको त फाइन्डिङ ट्रुथ भयो भनेपछि देन व्हाट इज ट्रुथ? सत्य के हो त? कसलाई सत्य भन्छौं? न्युटन्स ल सत्य हो?
न्युटन्स लजहरु सत्य हो र हो अनि अब सत्य भनेको के हो भने चाहिँ अब अल्टिमेट ट्रुथ एउटा हुन्छ जस्तो हैन जस्तो एउटा हाम्रो जो अगाडि हामीले हिजो नलेजका कुराहरु भनेको थियौ नि केही सत्यलाई हामी के गर्छौं त ब्लाइन्डली सपोर्ट गर्छौं जस्तो गीता सेज राम सेज है गीता सेज बाइबल सेज कुरान सेज हाम्रो धर्ममा यस्तो भनेको छ भन्छौं त्यसलाई हामी सत्य मान्छौं नो बिलिफ्स अबाउट देम हुन्छ है अब त्यसलाई भन्दा पनि हामी केही कुरालाई खोज्ने गर्छौं कसरी खोज्छौं भने बाइ एभिडेन्स बाइ एक्सपेरिमेन्टेसन बाइ क्वेशनिङ व्हाट वेयर व्हेन हाउ हु व्हाई हैन ट्रुथ एउटा अल्टिमेट ट्रुथ हुन्छ अन्तिम सत्य के हो राम अन्तिम सत्य हो भन्छन् नि मेन आर मोर्टल त्यो अल्टिमेट ट्रुथ भयो अनि केही ट्रुथ कस्तो हुन्छ भने हामी समय सापेक्ष हुन्छ हामी खोज्छौं हैन के अहिलेलाई सत्य छ भने केही समयपछि त्यो अनट्रुथ होला जस्तो तिमीले धेरै कुरा साइन्समा पढाएको छ भने चाहिँ पहिला एटमको भित्र चाहिँ एउटा हैन न्यूक्लियस पत्ता लाग्यो न्यूक्लियसको पछि इलेक्ट्रोनहरु प्रोटोनहरु पत्ता लाग्यो हैन अनि त्यसमा न्यूट्रोन र प्रोटोन दुईटा हुन्छ भन्ने पत्ता लाग्यो त्यसपछि अरु कुरा खोज्दै गयो नि अगाडि यो नलेजमा त एक्सपान्ड द नलेजलाई एक्सपान्ड हुँदै गयो भनेपछि ती सबै ट्रुथहरु हुन् समय सापेक्ष चेन्ज हुँदै जान्छन् है त्यसैले रिसर्च इज द सिस्टमेटिक एफोर्ट टु गेन द नलेज मीन्स द ट्रुथ ठीक छ ल this is the all about the research some definitions of research are here you know it है त्यस्तै अब टेक्निकल सेन्समा रिसर्चलाई हामी के भन्छौं भने एकाडेमिक एक्टिभिटी भन्छौं यो हो रिसर्च इज एकाडेमिक एक्टिभिटी इट क्यान अल्सो बी टेकन एज अ प्र्याक्टिस अफ एन आर्ट in the construction of theory or generalization of the theory systematically कुनै पनि थ्योरी रिसर्चले गर्दा नै आउँछ कन्स्ट्रक्सन अफ थ्योरी एन्ड जनरलाइजेसन अफ द थ्योरी जति पनि थ्योरीहरु भएछन् ती थ्योरीहरु रिसर्चले गर्दा नै भा हुन् ल हेर त यहाँ अर्को डेफिनेसन हेर एक कुरा हामीले भनिसक्यौं डिक्सनरी मिनिङमा के भनेको छ ल पढ त कसले पढ्छ आस्था पढ त A careful search means again and search means find out. In common language, research is the search for knowledge. Research is the process of obtaining the answers to the question what, how, where, and